कतिपयले भन्ने गर्छन् बजेट आउँदैन बजेट दिन्न भनेर. बजेट तिनका घरको सम्पत्ति हो, तिनका पकेटको पैसा हो बजेट भने. अनि कहिले दिँदैनन् बजेट, कति दिन, यो गठबन्धन कति चल्छ, कति टिक्छ. त्यसो भएर म यहाँहरूलाई भन्न चाहन्छु, योजना आउँदैन कि बजेट हुँदैन कि भन्ने कुरा होइन. म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई थाहा होला, अघि नै तपाईँहरूले भन्नुभयो, आउँदो सरकार नेकपा एमालेको हो. एमालेको नेतृत्वसँग विजय सुवेदी आफै एमालेको नेता हो, र माथिको नेतृत्वसँग भन्नुहुन्छ भने विजय सुवेदी हटलाइन भएको मान्छे हो. हटलाइन कसैका छोरीभन्दा हाम्रा भाइ, हाम्रा छोरा, हाम्रा छोरीहरू बढी सोझै हटलाइन भएका छन् र बढी पावरफुल छन् तपाईँहरू.